www.amaagni.com हाम्रो फुर्सदको साथी। लोभले हुन्छ लाभ, लाभले हुन्छ विलाप, को भन्दा को कम यहाँ कहीं छैन मिलाप। छोरा बिग्रे गाउँ गाउँवास, छोरी बिग्रे हाँस, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो। दुःख काट्ने कैची दारी काट्ने पञ्चरो, नेताहरूको बुद्धि देख्दा दुख्छ हाम्रो पुर्पुरो। हात लाग्यो सुन्ने यहाँ गर्छन् ठुलो कुरो, जताततै समस्या छ दुख्छ हाम्रो पुर्पुरो। यो पुर्पुरो, यो पुर्पुरो, यो पुर्पुरो, यो पुर्पुरो, पुर्पुरो। बात पकाएर ठिक्क पारी होला भने त कहाँ हो बेपत्ता। ल हेर, घाँस पनि यहाँ त्यत्तिकै छ, म बाख्रो भोगाएर प्या प्या भरेर कराएर आउला। यसलाई त म त्यो मितसँग नहिँड्न छोरी भनेर कति सम्झाइ ज्यान गए टेर्दिनँ बा। यसलाई त मैले जाने छ, यत्रि बडा भयो कि छोरी, हेर यता गरे मै उता गरे मै, के गर्नु खोजेकी हो यसले। गरे पनि नहुने के हो मिजु त पुरा गर्लफ्रेन्डसँग बसिरहेछ त, रिल्याक्स गरिरहेको छ यार, के हो बुझौँ नै। जान्छु ल, के हो गर्लफ्रेन्ड त चाक छ त, हामीलाई नि यसो चान्स मिल्दैन। ओए मलाई जिस्केको मन पर्दैन है। ए मुला, तँसँग कहाँ जिस्केको, त मैले सिरियस कुरा गरेको, तेरो जियासँग डेटिङ जान मिल्दैन। ओए डेटिङ भन्दैछु म, के भनिस् डेटिङ जान, के भनिस्? मलाई हात लाउँछस्, तपाईँलाई हात लाउँछस्, हात हाल्छस् तपाईँ पनि कुनै कुखुरा चोरैन, तँलाई हात लाउँछस्, मार्न लागिसको म पनि कुनै कुखुरा चोर होइन, मेरो तागत पनि तैँले देख्छस्, औँला पड्काउँछस्, औँला त हाम्रो पनि छ, तँलाई पनि साथी साथीमा कहीँ झगडाहरू हुन्छ, कस्तो त साथी साथी आयो भने पड्काइदिन्छु साथी। म पनि कुनै कुखुरा चोर होइन, म पनि ठुलै मान्छे हो, मलाई हात लायो त्यसले, आज म त्यसलाई छोड्दिन। रिस उठेको बेला लाकुरी भन्छ, म त्यसलाई को भन्ने देखाउँछु। अब यो बाटोमा बसेर ल्याङ ल्याङ गर्ने को, तिमीहरू फाल्ने हो? अब मेरो दाई, म रङ्गो बाटो आएछु, मेरो दाई मबाट गल्ती भयो दाजु,
आज भोलि त मेरो शरीर कस्तो भद्दा भएको छ, कतै हिँड्नै मन लाग्दैन। शरीरलाई फुर्तिलो बनाउन बिहान बिहान एक्सर्साइज गर्नुपर्छ लाठी। म त दिनदिनै फुटबल खेलिरहेको हुन्छु। कति समयसम्म खेल्छु हो फुटबल चाहिँ? त्यस्तै मोबाइलको ब्याट्री न सिधैसम्म। हँसाउँछ हौ मरिले हँसाउँछ। सुन न मलाई त म लड्ला नि फेरि। हिल यति उच्च लगाएको छ तिमीले। भनेपछि कसरी हुन्छ? त्यो च्याउकीलाई मिचबाट छुट्याइदिनु पर्यो होइन त? मान्छे नकुटेको पनि दुई हप्ता भइसकेछ। दुई चार दिन भयो हात सक्स गरिरहेको थियो गुरु, बल्ल आज सिकार झुर्यो। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको काम बन्यो अब। धन्यवाद बाबु। मेरी छोरी चाहिँ सुरक्षित हुनु पर्यो। मेरी छोरी चाहिँ बाबुहरूकै निगरानीमा बसोस्। अनि बाबु, त्यसको सारा बङ्गारा चाहिँ मेरो हातमा हुनुपर्छ है बाबु। आज के फेसबुकको एउटा साथीले होइन खाना खायो भनेर सोध्यो नि, मैले चिया पिउँदैछु भनेको त मलाई खै लोभी एक्लै एक्लै हरे। मलाई त यस्तो रिस उठेको, मैले के गरेँ थाहा छ? 20 रुपियाँको चियाको लागि पार्टी नै अर्गनाइज गर्नु पर्ने हो र भनिदिएको त एकछिन जस्तो फेसबुकै ब्लग भनेको। ठिक गर्यो तिमीले काली। के को चिया हो के हो? अब यसलाई त्यो मिटसँग भेट्न पनि दिने होइन। भेट्न त के, त्यो मिटको गन्ध समेत पर्न दिनु हुँदैन। के रे मिटलाई केटाहरूले गोरु चुटाइ चुट्या रे? अँ यार, चुट्नसम्म चुटे, मलाई त त्यो देखेर आनन्द। किनकि अस्ति त्यो हामीसँग झगडा हारेको थियो नि त। तेरो बुद्धि, साथीभाइमा झगडा त भइहाल्छ नि, अहिले त्यसलाई अप्ठ्यारो परेछ। यस्तो बेलामा हामीले सहयोग गर्नुपर्छ, बुझिस्? भनेपछि तिमीहरू मलाई सहयोग गर्न आएको होइन त? हो यार, त्यो हामी बिच जे जसो भए पनि तर तेरो त्यो कन्याकुमारीलाई गुन्डाहरूबाट त छुटाउनु पर्यो नि। त्यो मेरो समस्या हो यार, तिमीहरूलाई के दुःख दिनु? तेरो समस्या नै मेरो समस्या हो, म एक्लै गएर भए पनि ल्याउँछु। होइन यार, त्यो मेरो समस्या हो, तिनीहरूले परिआयो भने जे पनि गर्न सक्छन्। त्यसो भनेर कहाँ हुन्छ? त्यो नाइकेहरूसँग कसरी दिमाग लाएर हुन्छ? म छुटाएर लिएर आउँछु। सही कुरो भने यार टोपेले, यसो गरौँ, भेडेर म यहीँ बस्छौँ, टोपेले चाहिँ छुटाएर ल्याएर आउनु पर्यो। अब अहिले भेडेले भन्दा चाहिँ पर्दैन पर्दैन, अरे मैले भन्दा चाहिँ हुन्छ, अरे हुँदैन भन्नु यार। साथीकोलाई त्यति नै गर्न सक्दैनस् त? त्यही त नि, कस्तो होला सबै काम आफैले गर्नुपर्ने। डोको पनि यहीँ फालिराखेको छ, बुढाले कहिले सहयोग गर्ने होइन? मायामा हरेक कुरा जायज हुन्छ भन्दै मिटकोतिर लागेको थिएँ, घर फर्केर आउने कहिले हुन् कहिले। जान
गर्ने कसैलाई रहर हुँदैन, तरना मरेको प्रहर हुँदैन। यो गीत कसले बजाइरहेछ? यो गीतै बज्यो होइन, तेरो मुटु ढुक ढुक आयो छ। ल पेट तल गर, छाती माथि गर। केटा जुनिया अनि डगाल्टे भात खाइस्? के भन्छस् हो? मेरो दाजु, मैले भने होइन दाजु, माफ पाऊ, मेरो दाजु, मेरो दाजु, यो तिमीहरूको नाइका कहाँ छ? नाइकालाई निकाल्नु पर्यो दाजु, नाइका। मेरो दाजु, मेरो दाजु, मेरो दाइ, मेरो प्राण, मेरो प्राण, मेरो दाइ, दाइ, तपाईँसँग एकदम इमर्जेन्सी कुरा छ दादा। हजुर, के हो तर इमर्जेन्सी? इमर्जेन्सी भन्दा पनि गोप्य कुरा छ, गोप्य। के गोप्य हो त्यो? गोप्य कुरा पनि यहाँ मान्छेको अगाडि भन्नु मिल्छ त? उता जाउँ न दादा। हजुर, उता जाउँ। ल ल ल, मेरो दादा हजुर, मेरो दादा हजुर, मेरो दादा हजुर, मेरो दादा हजुर। के गोप्य कुरा रे त? राम दुला हानेर पल्दिने लगायो। मेरो दादा हजुर, तपाईँलाई गाउँलेहरू सबै मिलेर मार्ने प्लान बनाइरहेको छन्। त्यो मार्ने प्लानमा चाहिँ के कसरी मार्ने भन्ने तरिका सिकेर आएको मैले। त्यसको मस्यौदा खाका सबै मसँग थियो। के तरिका थियो त्यस्तो? ल भन्। त्यो भनेर हुँदैन, गरेर देखाउनु पर्छ। तरिका नम्बर एकमा घोप्टो पर्नु भनेको थियो। घोप्टो पर्नु, घोप्टो पर्नु त, घोप्टो पर्ने, घोप्टो पर्ने, अलि माथि, ल माथिबाट हाने थियो क्या। तरिका नम्बर एकमा, तरिका नम्बर एकमा मैले कुटेको नसम्झिनु है, गाउँलेहरूले हो। तरिका नम्बर उठ भनेको थियो, उठ्नु उठ्नु भनेको थियो। यसरी तरिका नम्बर, यो पनि तरिकामा पर्छ तरिका। तपाईँ रिसाउनु त भएको छैन? किन रिसाउनु? मैले किन रिसाउनु? तैँले त मलाई सिकाइराखेको छ। सिकाएको हो मैले। उठ्नु त, यहाँ बस्नु है, बस्नु। ल सिकाएको तँलाई हो, तरिका नम्बर बिर्सेँ क्या। अनि अरू तरिका पनि धेरै थियो। तपाईँले उठ्नु त, यसो गर्नु, बङ्गेर झार्ने भन्ने तरिका थियो, बस्नु बस्नु, आ गर्नु त, बङ्गेर झार्ने तरिका थियो। होइन तैँले त मलाई मार्नै लागेको पो होस् कि? के हो यो तरिका तरिका भन्दै? तपाईँ मसँग रिसाएको? म गर्दिनँ, म मार्ने होइन, रिसाएको। ल भन, ल सिका तरिका, सिका अझै, सिका अझै, सिका तरिका, सिका अझै छ, ल सिका। यता फर्किनु, मैले कुटेको नसम्झिनु, रिसाउनु भयो तपाईँ? छैन हो, रिसाउनु हुँदैन। अब तपाईँले पारी गाउँको एउटा केटीलाई प्रपोज गर्नु भएको रहेछ हो कि होइन? हो, त्यो मैले गरेको, त्यो पनि फुल दिएर गरेको। यसरी फुल दिनुभयो नि तपाईँले? त्यो केटीले अगाडि आएर यस्तो गरेर लचक्दा यसो यसो गरिदिरहेछ होइन, पछाडिबाट त्यो लचक्दा गर्दा कस्तो सुहाउँछ भनेर पछाडि पनि गाकिँदैछ होइन, यहाँ फुलमा हेर्ने। अनि पछाडिबाट लचक्दा आउँछ है त केटीको लचक्दा। मैले कुटेको नसम्झिने, मैले कुटेको नसम्झिने, मैले होइन मेरो मुटु, ए मेरो प्राण, मेरो कस्तो ढाचिलायो के, कनाइदेऊ न प्लिज। त्यसो भए म ढाड गनाउनलाई मितला बोलाउँछु, हुन्छ? मेरोसँग जाने बाहना होला,
भो पर्दैन म आफै बनाइदिन्छु। कहाँ हो? यहाँ पछाडि अलि माथि अझै माथि कि ए कति माथि हो? होइन अलिकति माथि ए कति माथि हो? यहाँ हो? भएन अलि माथि यहाँ हो? यो त घाँटी हो त अनि तेरो ढाड चिला हो कि घाँटी चिला हो? मेरो मुटु त्यस्तो नरिसौ न कि सुनौ न म एकछिन बाहिर गएर आउँछु नि ल। ल ल जा तर छिटो आइज है। उहाँहरू मलाई उल्लु बनाएर भाग्न लाग्यो होइन, तेरो नाटक सब थाहा थियो मलाई। खुर्को भित्रै ओहो मिजुले चिठी दिए त भन, अब गुन्डै गुन्डा छन्, खुन छाप्ने गरी पिटो भन्दा पिटी गर्ने के गर्ने होला त। मिटले चिठी के गर्ने होला त। यो एभन किन हाँस्यो? यो स्याउ कसैले पनि खाने होइन, मलाई चाहियो है। के गरेको यो हजुर? नाचेको नाचेको यति हरिसकेपछि अब त्यो च्याम्कीलाई कसरी नछुटाइएला र? त्यही त नि लजाऊ। यो आइडिया नि काम लाग्यो। त्यही त जसलाई लिन गएको त्यही नै भूत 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 भनेर कराएपछि के चाहिँ गर्नु? बाख्राले पो खान थालेछ, यसरी त सबै सिद्धिन्छ। मै राम्री हो न के गर्नु भन्देऊ। तिमीहरूको छ होइन सानसान बुढाहरूको जोड मिलाउँदै ठिक्क, बुढी घरमा नाच्दै पनि ठिक्क। हेर न मेरो बुढालाई 100 रुपियाँको रिचार्ज हालिदेऊ भनेको त 200 हालिदिएछ, त्यही खुसियालमा नाच्दै बसेको म त। ए हो र त्यो त राम्रै भयो नि। ल अस्ति पैसा ल्याइदिएको छ, ल्याइदिएको छु। ए ल्याइदिस्। एकछिन म बाहिर जान्छु, बुझ्यौ? बाहिर कान्छ केदारलाई भेट्नु छ, त्यसलाई चाहिँ हेरेर बसाउने। फेरि एउटा त गयो। ओ भेडे तिनजनै निस्किनु नि, अब यो दुईजनाको आँखा छलेर च्याउकीलाई भित्रबाट कसरी निकाल्नु हौ? त्यही त मसँग एउटा आइडिया छ, बुझेस्? म त्यहाँ गएर तिनीहरूसँग न्यु खोज्छु है, अनि तिनीहरूले मलाई लखेर्छन्, त भित्र गएर च्याम्कीलाई फुत्त उठाएर लिएर ताप
बकवास बुझेस ल ठीक छ ल के छ केटा ओहो हेर घुँडी लडाए भन्दैमा दारी लामा पाले भन्दैमा तिमीहरूले आफूले आफूलाई डन सम्झेको म पनि भेडाको दुध खाएर ढेँडो खाएर कम बलियो छु लड्नियो सिङ्गल सिङ्गल लाइज लड्नियो लड्नियो मेरो चौकी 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 आई लभ यु मेरो चौकी आई लभ यु आया चौकी चौकी अर्का छोरीलाई आई लभ यु चौकी यसलाई के डाका भन्नु आफ्नै कुलङ्गानी यति छ भाइली फेरि मैले त दुःख पाएँ पाएँ तिमीहरूले पनि दुःख पायो यार अब म त यो च्याउकीलाई भुल्न चाहन्छु पहिल्यै भुले भए त यो लफ्ना पर्दै परिन थिएन नि अब अब केही गर्नुपर्छ हामीले यार केही गर्नुपर्छ अब म यो लपसपको चक्करमा चाहिँ पर्दैन तर त्यो गुन्डाहरू छ नि गुन्डाहरू तिनीहरूसँग बदला चाहिँ लिनुपर्छ तिमी बुढाले सौदैन हौ बरु भाग नत्र बिना खाउ ल भाइ नसक्नेको त रेस्लरले पनि हान्दैन बुझेस एकछिन एकछिन एउटा कुरा गर्नु छ क्या होइन होइन यो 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 भुँडी के खाएर बनाएको तले मैले खाएको यो यो कुण्डल तले कुण्डल कुण्डल मेरो भुँडीको कुरा गर्नु त मैले के खाएँ भन्ने त मेरो खानाको कुरा गर्ने त मेरो नाकको कुरा गर्छस् एकछिन तर म के झगडा गर्नु यार एउटा कुरा के गर्छ त के कुरा अस्ति के कुरा गर्छ यो सुनको सिक्री हो मलाई दे न यार हुन्छ दिदैन दिन्न दिदैन दिन्न उनको सिक्री त अब झैझडा गर्नु परेन मैले मेरी छोरी यो मिचलाई जिम्मा लगाइदिने भाइ अनि किन नि काका यस्तो ए बाबु मेरो लागि सबभन्दा ठुलो कुरो भनेको मेरी छोरी हो अब मेरी छोरी नै रहेन भने मलाई अरू के काम अब यो मिच पाइनँ भने मेरी छोरीले आत्महत्या गर्छु भनेर झन्डै बिखान लागेकी थिएँ अनि उसले ल्याउनु परेन मैले संसारमा सबभन्दा ठुलो कुरो माया नै रहेछ भने हामी झगडा गर्नु बेकारै छ नि होइन साथी हो ल काका त्यसो भए हाम्रो के लागेर तपाईँको छोरीको र उहाँको माया पृथ्वीको अगाडि हाम्रो केही लागेन हो अब यिनीहरूको माया प्रीतिको लागि हामीलाई केही पनि छैन यिनीहरू खुसी छन् भने हामी पनि खुसी छौँ ल आऊ छोरी लोभले हुन्छ लाभ लाभले हुन्छ बेलाप को भन्दाको कम यहाँ कहीँ छैन मिलाप छ
छोरा बिग्रे गाउँ गाउँ बास छोरी बिग्रे हाँसो बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो पुरु पुरो।